नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटी। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। तपाईँहरूले राजसंस्थाको एजेन्डा छोड्नुभयो, तर कम्युनिस्ट आन्दोलनमा रहेका दुर्गा प्रसाईहरूले राजसंस्थाको एजेन्डा बोकेर सडक तताइरहेका छन्, के भन्नुहुन्छ? अब यसमा चाहिँ पहिलो कुरो त हामीले राजसंस्था चाहिँ छोडेकै होइन, होइन। अब राजा को हो नि भन्ने कुरा तपसिलका कुरा हुन्। फेरि हामीले समाउनु र छोड्नुभन्दा पनि यो राजसंस्था भने कस्तो चिज हो भने 3 करोड नेपालीको साझा संस्थाको रूपमा रहने भएकोले हामीले समाउने, राजेन्द्र लिङ्गदेनले समाउने, दुर्गा प्रसाईले समाउनेका भरमा राजसंस्था आउने होइन। अब यो एकताको प्रतीकको रूपमा हुने भए भएर दलहरूको समन्वयसँग अन्तर्राष्ट्रिय समन्वय मिलाएर चाहिँ गर्नुपर्ने कुरा हो। अब यसमा चाहिँ नि हामीले राजसंस्थाको विषयमा त हामीले छोडेको पनि छैन। अस्ति फेरि यो दुर्गा प्रसाईको आन्दोलनमा पनि एकैबद्धता जनाउने र भाग लिने भएर हाम्रो अध्यक्षले ट्विट गर्नुभएको थियो। त्यसमा हामी मसहित धेरै साथीहरू चाहिँ हामी त्यहाँ उपस्थित भएका थियौँ, तर त्यहाँको गतिविधि देखेपछि हामी अलिकति सशङ्कित भयौँ। दुर्गा प्रसाईहरूले जो कम्युनिस्ट आन्दोलनमा रहेका यसैका व्यक्तिहरूले राजसंस्थाका पक्षमा आफ्ना मत सडक मार्फत व्यक्त गर्न थालिसकेपछि तपाईँहरूलाई पनि सडकमा गएर राजसंस्था जिन्दाबाद भनौँ भन्ने लाग्यो हो? त्यस्तो कुरा होइन। अब यो एउटा कुरा के भने हामीले अहिले विकृति विसङ्गतिको विषयमा चाहिँ दुर्गा प्रसाईले चाहिँ जुन गर्नुभएको र चाहिँ हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्ने भएको हुनाले हामीले चाहिँ त्यसलाई एकैबद्धता जनाएको हो। तर के छ भने दुर्गा प्रसाईको आन्दोलन चाहिँ नि राजा ल्याउने मात्रै नभइकन, एउटा त दुर्गा प्रसाईले मात्रै राजा ल्याएर ल्याइने कुरा होइन, दोस्रो कुरा उहाँले चाहिँ जुन खालको अहिले एउटा ब्याङ्कर्सहरूलाई कालमसो दल्नेदेखि लिएर ऋण माफी गर्नेसम्मको जुन उहाँले गर्नुभयो र राजाहरू चाहिँ त्यस्तो खालको आन्दोलन उपस्थित हुनुभएको हुनाले त्यो संस्थाको मर्यादा गरिमा चाहिँ बढ्ने होइन घटेको छ भन्ने मेरो विश्लेषण छ। र अर्को कुरा चाहिँ के भने राजा ल्याउने कुरा दुर्गा प्रसाईले भन्ने, कमल थापाले भन्ने, राजेन्द्र लिङ्गदेनले भन्ने एउटा पाटो हो। तर के छ भने अब राजसंस्थाले ब्याङ्कर्सहरूको आन्दोलनमा लागेर गरेको आन्दोलन उपस्थित हुने चाहिँ कुरा चाहिँ त्यति मेल खाँदैन भन्ने मलाई लाग्छ। किन भन्नुहुन्छ भने जस्तो तपाईँले पैसा राख्नु भएको छ, मैले पैसा राखेको छु ब्याङ्कमा, त्यसलाई चाहिँ निक्षेप दिनुपर्छ अथवा भुक्तानी मागे दिनुपर्छ, अनि माफी गर्ने अर्थात् ऋण लिने, अनि पैसा चाहिँ विदेशमा पठाउने, अनि घाटा लाग भएर माफी गर्ने भनेर तपाईँ आन्दोलन गर्न थाल्नुभयो भने अब ब्याङ्कले त खेतबेचेर तिर्ने त कुरा भएन नि, तपाईँको निक्षेप नाफा कमाएर तिर्ने हो। त्यहाँ पब्लिकको सेयर चाहिँ नि भइसकेपछि त पब्लिकले राखेको पैसा पनि फिर्ता गर्नु पऱ्यो, सेयर पनि मागे बखतमा फिर्ता गर्नु पऱ्यो। त्यसो भएको भएर यो चाहिँ अलि मेल खाँदैन र यो चाहिँ स्वार्थको आन्दोलन रहेछ भन्ने कुरा चाहिँ लाग्यो मलाई। यसमा केशर बहादुरजीले पनि समर्थन गर्नुभएको छ, उहाँ फेरि चुनाव पनि लड्नु भएन, पहिला यही संविधानको परिधिमा छोरोलाई चाहिँ सहायक मन्त्री बनाउनु भयो, मान्य पनि बनाउनु भयो, फेरि आफू हार्ने भएपछि यो संविधानै मान्दिनँ म बहिष्कार गर्छु भनेर फेरि एउटा अभियन्ताको रूपमा अहिले लाग्नु भएको छ। त्यस कारणले यसले चाहिँ नि उपलब्धि गर्छ भन्ने मलाई लाग्दैन। जस्तो दुर्गा प्रसाई नेतृत्वको यो अभियानमा समर्थन जनाउँदै तपाईँहरू सडकमा आउनुभयो होइन, सडकमा पनि आउनुभयो, देख्नुभयो तपाईँहरू एक दिन हामी गएका, तर लगत्तै उहाँले जो उठाएका केही मागहरू देखेर तपाईँहरू सशङ्कित हुनुभयो, शङ्का उब्जियो तपाईँहरूलाई? होइन, शङ्का उब्जियो नै, किनभने उहाँले राजसंस्था ल्याउने भन्दा पनि तब उहाँको चाहिँ निजी स्वार्थको आन्दोलन रहेछ भन्ने कुरा मैले व्यक्तिगत रूपमा बुझेँ, पार्टीले के बुझ्यो मैले जानकारी पाएको छैन, होइन। अब त्यसो भएर त म अहिले बाहिर बाहिर पनि भएँ, त्यसो भएर अब पार्टीको कुरा मैले अहिले एक्सै हो भन्न सक्दिनँ। जुन बेला अध्यक्षज्यूले ट्विट गर्नुभयो हामी त अब पार्टीका कार्यकर्ता भएको हुनाले अब हामीले जानुपर्ने बाध्यता भयो र हामी गयौँ, त्यहाँ हामीले बोल्ने गर्ने केही गरेनौँ, एउटा उपस्थिति जनायौँ। त्यसमा चाहिँ नि अब एकैबद्धता भने त्यही नै हुन्छ, तर समस्या कहाँ हो भन्दा उहाँले जुन खालको त्यही दिन पनि राजसंस्था चाहिँ तपाईँ निर्मल निवासमा बसेर राजसंस्था आउँदैन, हामीसँग आन्दोलन गर्न आऊ भनेर राजालाई पनि आह्वान गर्नुभयो।
र त्यो खालको गतिविधिले चाहिँ नि राष्ट्र संस्थाको मर्यादा बढ्ने हैन मर्यादा घट्छ भन्ने मेरो विश्लेषण छ दुर्गा प्रसाई नेतृत्वको यो अभियानले राष्ट्र संस्थाका पक्षमा आफ्नो त्यो मत व्यक्त गरेका कारणले चाहिँ होइन अब के हो भन्न लाग्यो कि तपाईहरुलाई या अलिकति प्रष्ट पार्दिनुस् त हैन तपाईले भने कुरा ठिक उहाँको यसो लाग्यो हामीले चाहिँ मैले विश्लेषण गर्दा त्यो आन्दोलनमा गए उहाँको अभिव्यक्तिहरु सुने त्यहाँ उपस्थित हुने मान्छेहरुको अभिव्यक्तिहरु सुने सुन्दा उहाँहरुको भनाइ के हो भने पार्टी कार्यकर्ता गई पनि दिनुपर्ने फेरि पार्टी कार्यकर्तालाई झोले भनेर चाहिँ नि तपाईको गाली गर्ने अनि मिडिया पनि चाहिँ अपशब्दहरु बोलेर उहाँको अनुयायीहरुले चाहिँ नि अनावश्यक रूपमा चाहिँ नि जस्तो अब राष्ट्रपतिको गरिमा अब राजाले स्वीकारेका कुरालाई चाहिँ राष्ट्रपतिको मर्यादा गरिमा नै घट्ने गरिकन चाहिँ नि अभिव्यक्तिहरु दिने अनि राजालाई पनि गाली गर्ने अनि निजी स्वार्थमा चाहिँ लोन माफी गर्ने चाहिँ जस्ता कुराहरु हो उहाँहरुले चाहिँ यसमा के भने उद्योग धन्दा चाहिँ कल कारखानाहरु अहिले चाहिँ धराशायी भएको छ हाम्रोमा चाहिँ यो विभिन्न कारणले चाहिँ अब भएको हुनाले केही चाहिँ तपाईलाई के छ भने यो जरिवाना हरजना सम्म माफी गर्नुस् अर्थात लिलाम हुन लागेकोलाई केही समय पर सार्दिनुस् अर्थात हामी चाहिँ यो समय सम्म चाहिँ हामी यसरी किस्ताबन्दीमा बुझाउँछौ भनेर त्यो ढंगले सम्म माग राख्नु भएको भए जनताको पक्षमै हुन्थ्यो तर अब के छ भने उहाँले चाहिँ पुरै 30 लाख सम्म रुपैयाँ माफी गर्ने भनेपछि त म खरबौं रुपैयाँ लोन लगानी भएको छ माफी गरेपछि त ब्याङ्कले कार्ड तिर्छ एक त चाहिँ नि राष्ट्र असफल राष्ट्र हुन लागेको छ ब्याङ्कले पैसै दिन सक्दैन अहिले राखे पैसा नि तपाईँ 1.5 लाख रुपैयाँ एक हप्ता अगाडि निवेदन दिनुभयो भने बल्ल पाउनुहुन्छ त्यो पनि चेक ट्रान्सफर मात्रै हुन्छ क्यासै दिनलाई गाह्रो छ भनेपछि अब राष्ट्र ब्याङ्कको अवस्था नि त्यही छ एकातिर भन्नुहुन्छ भने फेरि अर्थमन्त्री र राष्ट्र ब्याङ्कको गभर्नरको चाहिँ जुवारीले तपाईँले थाहा पाइहाल्नु भएको छ अस्ति पनि चिन्ता भयो के छ भने गभर्नर निकाल्नेदेखि लिएर राख्ने सम्मको हरकत भयो यसले गर्दाखेरि सेयर बजार त म तनाव क्षेत्र तनाव छ अब हरेक कुरामा चाहिँ तपाईँको मन्दी आएछ पैसा कहीँ निस्किँदैन चलखेल छैन विकासका कामहरू ठप्प छन् अनि फेरि साधारण खर्चमा चाहिँ बढी भएको छ अनि अब यो आन्दोलनले चाहिँ तपाईँलाई माग पुरा गर्ने हो भने त मुलुक त झन् चाहिँ श्रीलङ्काभन्दा पनि तपाईँको तल ओर्लिने अर्थात् असफल राष्ट्र हुने चाहिँ सम्भावना बढेर गएको छ भन्ने मेरो विश्लेषण छ जस्तो दुर्गा प्रसाईको यो अभियान छ नि यो अभियान चाहिँ जस्तो यो जस्तो ब्याङ्कसँग सम्बन्धित जो मागहरू उहाँहरूका छन् ती मागहरू चाहिँ ठिक भएनन् भन्ने कुरा कि तपाईँहरूको या के चाहिँ आन्दोलनमा यसो सडकमा पनि तपाईँहरूले समर्थन गरेर यसो गइहाल्नुभयो त्यो पछि तपाईँहरू ब्याक हुनुको कारण चाहिँ अलिकति प्रष्ट पारिदिनुहोस् त होइन मैले भने नि तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने पहिला कुरो त उहाँहरूको आन्दोलनै दुविधाग्रस्त रहेछ अब राष्ट्र संस्था स्थापना गर्ने भनियो होइन एकातिर भने अर्कोतर्फ चाहिँ ब्याङ्कको ऋण माफी गर्नेदेखि लिएर सारा कुराहरू आए त्यसले गर्दाखेरि त राजा त साझा हुन्छ नि सबैको राजालाई उपस्थित गराएर ब्याङ्कको ऋण लोन माफी गर्नेमा उपस्थित गराउने अनि राजावादीको आन्दोलन हो हिन्दू धर्मको आन्दोलन हो भनेर हामी चाहिँ नि तपाईँ एकैबद्ध जनाएको अब हिन्दू धर्मको कुरा पनि चाहिँ नि ब्याकमा छ तपाईँ राजाको कुरा पनि ब्याकमा छ राष्ट्र संस्थाको कुरा पनि ब्याकमा छ भने यो त चाहिँ नि एउटा भर्याङ बनाएर चाहिँ नि ब्याङ्कसँग चाहिँ नि आफूले चाहिँ नि ब्याङ्कसँग ऋण लिने अरबौँ अर्ब अनि तपाईँलाई फेरि के छ भने त्यो पैसा चाहिँ झिकेर साउदी अरबतिर चाहिँ नि पठाउने अनि यहाँ घाटा भयो भनेर फेरि जनतालाई बेकुफ बनाएर आन्दोलन गरेर अनि ब्याङ्कलाई चाहिँ नि ब्ल्याकमेलिङ गर्ने चाहिँ नि भन्ने मेरो बुझाइ भयो त्यस भएर करिब करिब हामी चाहिँ पछिल्लो चरणको आन्दोलनमा चाहिँ उपस्थित भएनौँ राजाले दुर्गा प्रसाईको अभियानलाई पत्याउनुका पछाडि के देख्नुहुन्छ तपाईँ उहाँले नै उद्घाटन गरिदिनु भयो झापामा होइन फेरि काठमाडौँमा भएको आन्दोलनमा पनि उहाँ सडकमा नै आउने भन्ने कता कता सुनिन्छ दुर्गा प्रसाईलाई राजा ज्ञानेन्द्र शाहले पत्याउनुका पछाडि के देख्नुहुन्छ अब यसमा चाहिँ नि दुई तिनवटा कुराहरू हुनसक्छ एउटा चाहिँ दुर्गा प्रसाईले राष्ट्र संस्थाको आन्दोलन गर्छु भएर यो सानातिना छोटा राजावादीहरू 10-20 जनाको जुन जत्था बेला बेलामा आइरहन्छ त्यो जत्थाहरूलाई एकबद्धता गराएर एउटा चाहिँ नि झुक्क्याएर राजालाई चाहिँ नि उपस्थित गराएको भन्ने मेरो बुझाइ छ एकातिर भने अर्को चाहिँ नि अब यो गिरिबन्धु टी इस्टेटको
लाई नजिर बनाएर हिमालयन टी स्टेट बिक्री गर्ने कुरा पनि हो. व्यापारी भएको दुर्गा प्रसाई भए हुनाले त्यतातिर पनि सायद आन्तरिक रूपमा लक्षित हो कि बाहिर त त्यो कुरा आएको छैन. भनेको हिमालयन टी स्टेट बिक्री गर्नका लागि आन्दोलन गर्नुपर्छ त. यो त्यो होइन, त्यो चाहिँ यसो छ, त्यहाँ अब आन्दोलनकारीलाई समर्थन गर्नुपर्ने, एमाले चाहिँ नि तपाईँलाई के छ भने एउटा ऐन बनाइदियो, त्यो ऐन सर्वोच्च मुद्दा परेको छ, त्यो ऐन कार्यान्वयन भएको छैन, उसले सर्वोच्चले निर्देशनात्मक आदेश नदिएसम्म त्यो ऐन कार्यान्वयन हुँदैन. त्यसो भएको भएर अब त्यो भयो भने त्यसलाई नजिर बनाएर उहाँहरूले त्यो चाहिँ बिक्री गर्ने. बिक्री भने कस्तो भने सट्टापट्टा गर्ने, कमजोर जग्गा दिएर त्यसलाई चाहिँ नि ऊ गरेर अनि फेरि बिक्री गर्ने चाहिँ जुन खालको छ त्यसैमा पनि हो कि भन्ने शङ्का यसमा चाहिँ आधिकारिकै त होइन, शङ्का यसमा दरबार सचिवहरू चाहिँ यो मामला लागेको हुनाले हो कि भन्ने शङ्का मलाई लागेको हो. र अब राजालाई चाहिँ तपाईँले बोलाउनु भयो, मैले बोलाएँ, अर्कोले बोलाएँ, हैसियत भयो भने राजाको सवारी हुन्छ. तर कुन माने हुन्छ भने व्यक्तिगत रूपमा बिहा बारी वर्तमान चाहिँ तपाईँको सारा कुराहरूमा चाहिँ व्यक्तिगत रूपमा जाने कुरा राजाको हुन्छ. तर अब आन्दोलनको रूपमा नै जाने, फेरि अब त्यहाँ गएर चाहिँ राजालाई साथी राखेर ब्याङ्कलाई चाहिँ लोनमा माफी गर भन्ने आन्दोलनमा राजा सरिक हुने कुराले चाहिँ त्यसको जुन संस्थाको जुन खालको मर्यादा अहिले माने पनि नमाने पनि गणतन्त्रवादीहरूले पनि त्यो संस्थालाई बेला बेलाको अभिव्यक्तिमा चाहिँ त्यो अलि इज्जतदार संस्था रहेछ, अलि मान मर्यादाको संस्था रहेछ भन्ने अभिव्यक्ति प्रतिनिधिको पनि कुनै कुनै बेला आएको मैले भेटेको छु. यो खालको चाहिँ नि मर्यादालाई चाहिँ नि तपाईँको अलिकति डिमोरलाइज गर्ने खालको नै हो भन्ने मेरो बुझाइ छ. अब यो अभियान चाहिँ नि यतिकै तुइने सम्भावना देखिरहनु भएको छ कि या यस्तै खालको रूप लिएला कि के लाग्छ तपाईँलाई? अब यसमा मेरो चाहिँ विश्लेषण फरक छ. यसमा के छ भन्नुहुन्छ भने यो अब युरोपियन युनियन पश्चिमा मुलुकहरूले यो धर्मको नाममा आन्दोलन अगाडि बढाइरहेछ, त्यसो भएर यो आन्दोलनलाई चरम उत्कर्षमा नपुर्याइकन उनीहरूको मकसद पुरा हुँदैन, यहाँ द्वन्द सिर्जना गर्नु छ, त्यसो भएर यो जनजातिका केही मान्छे जस्तो चाहिँ नि हाम्रो एकजना शेर्पा छन् नि, कस्तो नाम बिर्सेँ, आङ्काजी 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 शेर्पाहरू जस्तालाई उकासेर अरू युवाहरूलाई पनि उकासेर जुन खालको जनजातिको आन्दोलन चलाएको छ एउटा पक्ष छ भने अर्को पक्ष चाहिँ नि अब यो छेत्री बाहुनलाई पनि चाहिँ नि एउटा उकासेको छ. त्यसले गर्दाखेरि हिन्दूवादीहरूलाई पनि आन्दोलन गर्नलाई पश्चिमा मुलुक अर्थात् क्रिस्चियनहरूले उक्साएर चाहिँ प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा आन्दोलन अगाडि बढाउने र चाहिँ के छ भने यो जाति युद्ध सुरु गरेर यहाँ द्वन्द सिर्जना गर्ने र आफ्नो मकसद पुरा गर्ने, उनीहरूको मकसद भनेको जुन खालको अहिले नै भन्नुहोस् न अब यो अदालतमा मुद्दा जो प्रचण्डजीको विषयमा पर्यो, यो स्वच्छ रूपमा तपाईँलाई चाहिँ नेपाली जनतालाई परेको मार्काको विषयमा परेको हो भने यो राम्रो पक्ष हो, किनभने यसमा चाहिँ द्वन्द्वका जुन शान्ति सम्झौताका कुरा छन्, शान्ति सम्झौता कसका बिचमा हुन्छ भन्नुहुन्छ भने दुईवटा बन्दुकैका बिचमा हुन्छ, दुई थरीका बन्दुकलाई चाहिँ सेफ ल्यान्डिङ गरेपछि त्यसलाई चाहिँ तपाईँको यो चाहिँ नि उसले गर्ने चाहिँ नि हुन्छ, राज्य पक्ष र विपक्ष मिलेर गर्ने सम्झौता हुन्छ, त्यसमा कारवाही चाहिँ नि तपाईँको छुट्टै प्रक्रियाबाट हुन्छ होइन. अब यहाँ के छ भन्नुहुन्छ भने अब चुप लाएर गाडीमा चाहिँ बिना हतियार हिँडेको ठाउँमा बम पड्काएर चाहिँ बाँदरमुढे घटना गराउने, अनि पढाइराखेका टिचरलाई थुतेर लाएर रुखा झुन्ड्याएर मार्ने, किरिया बसेका मान्छेलाई थुतेर कचेल रेटेर मार्ने, अब यसलाई चाहिँ द्वन्द्वमा लगेर चाहिँ यो सत्य निरूपण आयोगले गर्छ भनेर चाहिँ जुन खालको अभिव्यक्ति यो एक दुई दिन अगाडि माओवादीहरू एक हुनेदेखि लिएर आन्दोलन अगाडि बढाउनेदेखि लिएर जुन खालको धम्कीपूर्ण सरकारमा बस्नेहरूले जुन खालको चाहिँ अभिव्यक्तिहरू दिए त्यसले द्वन्द्वको विदारोपण चाहिँ अरू बढेर गयो भन्ने कुराको पुष्टि हुने कुराहरू भए र अब यसमा चाहिँ नि उनीहरूले दुधीचोटि पनि सत्य निरूपण आयोगको अध्यक्ष नबनाएर अर्थात् बनाएर पनि त्यसले काम गर्न नसकेका कारणले मार्का परेर अन्तर्राष्ट्रिय कानुन र तपाईँलाई के छ भने यो चाहिँ हाम्रो नेपालको चाहिँ नि संविधान ऐन कानुनले सर्वोच्चमा आफ्नो हक स्थापित गर्नका निमित्त उजुर दिने जुन वातावरण बन्यो र चाहिँ त्यो एकजना समथिङ आरन भन्ने अधिवक्ता लगायत 27 जनाले त्यहाँ मुद्दा दायर गर्नुभयो र स्टे अर्डर पनि भयो
यसमा दुईटा पक्ष मैले चाहिँ देखाएछु एउटा पक्ष चाहिँ तपाईलाई के छ भने अब नेपालमा अहिले हिसाब गर्नुहुन्छ भने कम्युनिस्टको मत चाहिँ दुई तिहाई भन्दा बढ्ता छ अब संसारबाट कम्युनिस्टको चाहिँ पलायन भएको अवस्थामा नेपालमा चाहिँ नि अहिले मत हिसाब गर्ने भने प्रजातन्त्रवादीहरुको भन्दा कम्युनिस्टहरुको मत चाहिँ दुई तिहाई छ त्यसैले पश्चिम विश्वलाई चाहिँ नि टाउको दुखाइ पनि यो एउटा पक्ष हो र अवसर पर्या बेला चाहिँ युज पनि गर्ने अवसर पर्यो भने फ्याली पनि दिने शर्तमा पश्चिम मुलुकले खेलेको हो कि किनभने कात्तिका तपाईँलाई मुद्दा परेको चिज र सर्वोच्च प्रशासनले चाहिँ तपाईँलाई के छ भने त्यो दर्पिट गराएलाई अहिले आएर एकैचोटि फागुन आएर चाहिँ तपाईँलाई त्यो मुद्दाको चाहिँ नि आदेश बदर गरेर चाहिँ नि दर्ता हुने जुन आदेश भयो त्यसपछि पनि फेरि हिस्ट्री अर्डर नभएर चाहिँ नि तपाईँलाई शोकज चाहिँ नि भयो त्यस भएको भएर यो अवसर पारेका बेलामा प्रचण्डजीहरू पनि उम्किने ठाउँ चाहिँ हुँदैन कि भन्ने मलाई प्रचण्डको रिटमा तपाईँ चोखो त्यो मन मात्रै या भनौँ पीडितहरूको त्यो पीडा मात्रै चाहिँ देख्नुहुन्न होइन पीडितको पीडा एउटा पक्षको त छ त पीडा त छ नि किन नदेख्ने कुरै भएन किन भन्नुहुन्छ भने मैले अघि भने नि बन्दुकको कुरा जुन खालको दुईवटा बन्दुकको बिचमा राज्य पक्ष र विपक्षमा सम्झौता हुँदा त्यो अन्तर्राष्ट्रिय कानुन बमोजिम तपाईँलाई चाहिँ सत्य निरूपण आयोगले त्यसलाई छानबिन गरेर दण्ड दिनुपर्ने हो कि न्याय दिनुपर्ने हो कि क्षतिपूर्ति दिनुपर्ने हो कि त्यसको निराकरण गर्नुपर्ने यिनीहरू तिन तिनचोटि प्रधानमन्त्री भए प्रचण्डजी नै अब अहिले त काङ्ग्रेसको सम्झौता गर्ने गिरिजाप्रसाद नभएपछि त्यसको चाहिँ नि संभाग भनेको प्रमुख त गिरिजा नै के अरे प्रचण्ड नै हुन् प्रधानमन्त्री पनि उनी हुन् विद्रोही पक्षको नेता पनि उनी हुन् र चाहिँ के छ भने सम्झौताको पक्षको पनि उनी हुन् त्यसैले उनले त्यो काम नगरेका कारणले र तपाईँहरू भन्नु नि पीडित पक्षलाई मार्का परेका कारणले त्यो चाहिँ हाम्रो ऐन कानुन बमोजिम मुद्दा पर्न गएको हो र त्यो फेरि के छ भने द्वन्द्वका बेलामा बन्दुक हातमा नभएको निर्दोष मान्छेलाई चाहिँ द्वन्द्वमा लगाएर जोड्न मिल्दैन उहाँहरूले त्यो सबैलाई गोलमालमा लगाएर द्वन्द्वमा जोड्नुभयो र अहिले चाहिँ नि आएको परिस्थिति पनि त्यही हो द्वन्द्वमा जोडिसकेपछि पनि त्यो तुरुन्तै त्यसको कार्यान्वयन गरेर केही क्षतिपूर्ति दिनदेखि लिएर सारा कुराहरू भएको भए यो कुरै हुँदैन थियो मान्छे त मरिसक्यो फेरि त आउँदैन अब तर चाहिँ अन्याय भयो भन्ने कुरा चाहिँ नि जो पीडित पक्षलाई त मार्का भयो नि त होइन उसको बाउ मार्दाखेरि ऊ सानै थियो पढी लेखी वकिल भए सारा भए बाउको विरुद्धमा न्यायका लागि मुद्दा हाल्नु त्यो स्वाभाविक प्रक्रिया हो नि त्यही के भनेको एक हिसाबले त्यहाँ स्वच्छ मन देख्नुहुन्छ होइन पीडाको जो घाउ त्यो रिटमा देख्नुहुन्छ तपाईँ अर्को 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 कोणबाट हेर्दाखेरि त्यहाँ केही डिजाइन रहस्य त्यो पनि देख्नुहुन्छ त्यो पनि होइन हामी कहाँ यसो छ एउटा इतिहास हेर्दा प्रमाण खोज्ने भने त्यसको प्रमाण छैन तर सात सालदेखि आजसम्म इतिहासले हेर्दाखेरि चाहिँ यहाँ चलखेल भएकै छ अब जस्तो मान्नुहोस् न अस्ति रवि लामिछानेकै मुद्दामा यहाँ चाहिँ तपाईँ बालोटारको घटनाको मुद्दा अहिलेसम्म दस हजार वर्ष हुन लागिसक्यो अब कर्मचारीहरूलाई चाहिँ मुद्दा हालेर बिचरा आत्महत्या गरेर नि मरे कति अब जसले कार्यान्वयन गरिदिनु पर्ने छ नगर्दै जाहेर जान्छ उनलाई चाहिँ कारवाही हुने जसले निर्णय गर्यो माधव नेपाल जस्तो बाबुराम भट्टराई लगायतका मान्छेहरू उनीहरू चाहिँ कारवाहीमा नपर्ने इभन न्यायाधीशको जाहिर गएको छ कान व्यवसाय जाहिर गएको छ मालपत अधिकृत खरदार सुब्बाहरूको जाहिर गएको छ भने जसले निर्णय गर्छ तिनलाई चाहिँ कारवाही नहुने भन्ने त यो दुनियाँमा कहीँ हुँदैन नि त्यसैले यो चाहिँ के छ भन्नुहुन्छ भने अहिले एउटा नेपालमा छ नि आफ्नो पक्षमा भए अग्रगमन विपक्षमा भए प्रतिगमन भन्ने खालको जुन छ ऐन पनि बनाउन सक्नेहरूले अब पावरमा हुनेहरूले तपाईँलाई अहिले भन्नुहोस् न अब जुनसुकै व्यवस्थाबाट र जुनसुकै प्रक्रियाबाट तपाईँले पैसा कमाउनु भयो भने पनि राज्यलाई ट्याक्स तिरेपछि त्यो पैसा वैध हुने भएर अस्ति राप्रपाको मन्त्री कानुन मन्त्रीले नै लगाएर विवेक पेस गरिदिए अब त्यो ढङ्गले पनि आयो त्यस कारणले अब यो मुलुक कसरी अगाडि बढ्ने रहेछ भन्ने कुरा चाहिँ र कस्तो खालको रहेछ भन्ने कुरा त अन्तर्राष्ट्रिय जगतमा त नाङ्गिने काम त भयो नि यो राष्ट्रपतिको निर्वाचनले पुस दसमा बनेको राजनीतिक समीकरण भताभुङ्ग पारिदियो फेरि अहिले जुन समीकरण बनेको छ त्यो नयाँ राजनीतिक समीकरण पनि त्यति अगाडि जान सक्दैन भनेर भनिरहेछन् हुन त यो समीकरण बन्ने भत्कने खेलमा तपाईँको पार्टी सामेल छैन सहभागी छैन तर बाहिरबाट तपाईँहरूको पार्टीले कुन रूपमा हेरिरहेछ यो विषयलाई चाहिँ यसमा दुइटै कुरा छ हेर्नुहोस् यो नेपालमा एउटा कुरा त के छ भने बहुमत कसैको नभएपछि
तपाईँको अस्थिरता हुनु स्वाभाविक पनि हो. अर्को कुरा 51 सालदेखि आजसम्म आउँदाखेरि नेपाली काङ्ग्रेसको 114 सिटको स्पष्ट बहुमत भएको सरकार पनि ढल्यो र मध्यवादीमा गएर चाहिँ तपाईँलाई त्यो गऱ्यो. अर्को कुरा तपाईँलाई के छ भने अब दुई तयको हाराहारीको केपीको सरकार पनि ढल्यो र पञ्चायतको पालादेखि अहिलेसम्म आउँदाखेरि राजाकै शासन हुँदा पनि आजसम्म 5 वर्ष कन्टिन्यू सरकार चलाएको इतिहास चाहिँ मैले 15 सालदेखि यता आउँदा देखेको छैन. 7 सालभन्दा अगाडि राणा शासनको कुरा छोडेर त्योभन्दा पछि आउँदाखेरि तब कोही 13 महिना भएका छन्, कोही 45 दिन भएका छन्, एवं रीतिले चाहिँ तब स्थिर सरकार चाहिँ नेपालमा भएको अवस्था देखिँदैन, म्यान्डेट पाउँदा पनि भएको अवस्था देखिँदैन. त्यसो भएको भएर यो चाहिँ के छ भने अब अलिकति हामी आफ्नो अडानमा बस्न भन त एउटा गाउँले उखान छ नि, साधुको थैलो बलियो बाँध्नु साथीलाई चोर नलाउनु भन्छन्. तपाईँको के छ भने हाम्रो नेतृत्व नै त्यो खालको चाहिँ नि अब राणा शासनको अन्त्य गर्न राजा त्रिभुवनले नै काङ्ग्रेससँग मिलेर इन्डियासँग गएर सम्झौता गरेर राणा शासनको अन्त्य गरे. खम्पाले युद्ध रोक्नका लागि तपाईँलाई के छ भन्दाखेरि 2008 सालमा मातृका प्रसाद कोइरालाले चाहिँ तपाईँको भारतीय सुरक्षा बल चाहिँ चाइनाको सिमाना राख्न पाउने गरी राखे. 26 सालमा महेन्द्रले हटाइदिए कीर्तिन्द्र विष्टा पाला र त्यो एक ठाउँ अहिले लिपुलेख लिम्पाधुरा कालापानी लिपु के भन्छ त्यो नाभी गुन्जी कुटी लगायतका चाहिने क्षेत्रहरू चाहिँ एक ठाउँ बाँकी रहेको अहिलेसम्म चाहिँ त्यो नहटेर अब त्यही चुच्चे नक्सा पास गर्नुपर्ने अवस्था आयो. 19 सालसम्म त त्यो चुच्चे नक्सा छँदै थियो. त्यस कारण यी विविध कुराहरू चाहिँ नि अहिले र चलखेल अनि इन्डियाले तपाईँ मान्नुहोस् न अहिले चाहिँ नि तपाईँ बङ्गलादेशलाई हामीले बिजुली बेच्नुपर्ने तर अब बाटो नभएको कारणले इन्डियाले स्वीकृति नदिएर सोधै चाहिँ तपाईँ इन्डियासँग चाहिँ हामीले चाहिँ नि सहमति पहिला गरेर अनिखेरि बङ्गलादेशलाई दिने एउटा वातावरण बन्यो. त्यस कारण हामीलाई अलिकति चाहिँ नि के छ भने ठुला देशको घेराबन्दी पनि हो, अब ठुला देशको सुरक्षा कारणले पनि हो, यी धेरै कुराहरूले गर्दाखेरि हामी अलिकति र हाम्रो जुन पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीतिलाई चाहिँ नि अलिकति अब आफ्नो विरासतलाई बिर्सेर चाहिँ अहिलेको सरकारले जुन खालको युक्रेन र चाहिँ तपाईँको रसियाको बिचमा पनि बोलिदियो, अब त्यो हामीले बोलेर अर्थ पनि थिएन. रसिया रिसाउने काम भयो, अब रसिया रिसाउने भनेको भारत पनि रिसाउने हो. अब चाइनाले रसियालाई सपोर्ट गरेको छ, चाइना पनि रिसाउने काम भयो. त्यस कारण अमेरिकन एउटा खुसी हुने काम भएको छ र युरोपियन युनियन खुसी हुने काम भएको छ, त्यसले त उनीहरूको हतियार बेच्ने भन्दा हामीलाई त केही फाइदा हुँदैन. त्यो कारणले गर्दाखेरि अब यो अलिकति कूटनीतिक पनि चाहिँ नबुझेर अर्थात् बुझपचाएर या चाहिँ फाइदा नाफामा हिँडेर पनि हाम्रो देशलाई घाटा हुने काम चाहिँ यो सरकारले गराएको छ. हामी कुराकानीको अन्त्यमा छौँ. जस्तो अब यो जुन अहिले बनेको नयाँ सत्ता समीकरण हो नि, यो नयाँ सत्ता समीकरण मन्त्री परिषदको पुनर्गठनसम्म पनि यो पुग्न भ्याउँदैन भनेर केहीले भनिरहेका छन्, केहीले चाहिँ होइन यो निकै अगाडिसम्म जान सक्छ भनेर पनि भनिरहेका छन्। तपाईँहरूको पार्टीले यसमा चाहिँ के देखिरहेछ, के होला यो अब अहिले तत्कालै चाहिँ नि किन यो बेमान गर्यो भनेर यसको चाहिँ अब्जेक्स लिनु भन्ने लाग्यो काङ्ग्रेसलाई भने 6 महिना टिक्छ यो विश्वास मध्ये र पुनर्गठन त त्यसै पनि हुनु पऱ्यो. 16-17 मन्त्रालय आफूले पाएको मन्त्रालय बाहेकै चाहिँ तपाईँहरूलाई 16-17 मन्त्रालय खाली छन्। त्यस कारणले अब यसलाई त विश्वास मत पनि लिनु पऱ्यो, सरकार पनि गठन गर्नु पऱ्यो. अब विश्वासको मत उहाँले गठन गर्न पाउने काङ्ग्रेसले बेमान गरेन भने चाहिँ 6 महिना चाहिँ चल्छ. अब यसमा चाहिँ के छ भने एमाले काङ्ग्रेसलाई नै सपोर्ट गरिदिने भयो र माओवादीलाई बाहिर निकालेर अरू दल मिलेर सरकारमा जाने भए प्रतिपक्षमा चाहिँ एमाले बसिदिने भयो भने यो सरकार जान सक्छ. किन भन्दा राष्ट्रपति काङ्ग्रेसको छ, 76-3 सरकार बन्नमा लार्जेस्ट पार्टी पनि काङ्ग्रेस छ, विदेशीहरूको सपोर्ट पनि काङ्ग्रेसलाई छ. त्यस कारण कम्युनिस्टहरूको कुरा के छ भने जतिसुकै बहुमत ल्याए पनि यहाँ कम्युनिस्टहरूलाई पश्चिम विश्वले मन पराउँदैन. नपराउनुको पछाडि के छ भने युज गर्ने कुरा जहिले पनि तपाईँलाई भन्नु न, राप्रपालाई कम्युनिस्टले अगाडि लानुको कारण पनि के हो भने हामी कम्युनिस्ट होइनौँ है, हामी चाहिँ प्रजातन्त्रवादी नै हौँ, चाहिँ हामी चाहिँ के भन्छ यो कन्जर्भेटिभ नै हौँ, राष्ट्रवादी नै हौँ भनेर पुष्टि गर्नका लागि चाहिँ तपाईँको राप्रपालाई चाहिँ कम्युनिस्टहरूले सरकारमा लाने हो काङ्ग्रेसले भन्दा पनि विशेष गरी.
अब त्यहाँ राप्रपाहरूसँग सम्पर्क उनीहरूको मिलेन भने काङ्ग्रेसहरूसँग मिलेर बनाउनेको पर्छ चाहिँ हामी कम्युनिस्ट चाहिँ होइनौँ, प्रजातन्त्रवादी नै हुँ, भोटका लागि हामीले गर्नु एउटा पाटो हो, तर चाहिँ के छ भने हामी चाहिँ त्यो होइनौँ है भनेर यो पश्चिम विश्वलाई देखाउनका लागि यो गरिएको खेल भएको हुनाले र पश्चिमको चाहिँ अहिले धर्मको जुन द्वन्द्व अहिले नेपालमा चलिरहेको छ, पहिलो त्यसको शिकार चाहिँ तपाईँको चाहिँ के अरे किराँतहरू भएका छन्, अब बुद्धिस्टमा सरेको छ, अब त्यसपछि चाहिँ हिन्दूहरूको र क्रिस्चियनहरूको झगडा हुन्छ, यो गराउन खोजिएको छ, त्यसमा अब यसमा थिर सरकार हुने स्थिति मैले देखेको छैन, अस्थिर सरकारै हो, यसमा छ महिना बढ्ता टिक्ला या चाहिँ छ महिना कम टिक्ला बेग्लै कुरा हो, र अन्तिममा चाहिँ केही भएन र विदेशीलाई लाग्यो भने तपाईँलाई फेरि के छ भने मध्यवर्तीमा जान पनि सक्ने सम्भावना पनि फेरि त्यत्तिकै छ, यो दुइटै कुरा हुनसक्छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। ठिकै छ, मेरा कुरा तपाईँ मार्फत तपाईँको मिडिया मार्फत जनतामा लाने अवसर दिनुभयो, म तथा मेरो पार्टीको तर्फबाट तपाईँको स्टुडियो तपाईँलाई समेतलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।